हामी तपाईहरुको लागि धेरै मेहनत गरेर टुडी हरर स्टोरी तयार गर्छौं। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोस्। साथै भिडियोलाई लाइक, कमेन्ट र शेयर गरेर हामीलाई साथ दिनुहोस्। के तपाई विश्वास गर्नुहुन्छ कि केही घरहरू केवल इट्टा र सिमेन्टले मात्र बनेका हुँदैनन्? तिनीहरूको भित्र केही अरू पनि उपस्थित हुन्छ। आजको कथा हो अमेरिकाको क्यान्सस राज्यको एचिसन सहरमा रहेको एउटा यस्तो घरको, जसलाई मानिसहरूले आज पनि द सैली हाउसको नामले चिन्ने गर्छन्। यो केवल एउटा कथा मात्र होइन, यो एउटा डकुमेन्टेड केस हो जसले एउटा सामान्य परिवारको जीवन सधैँका लागि परिवर्तन गरिदियो। सन् 1993 टोनी र डेब्रा पिगम्यान नामको एक जोडी यो घरमा बस्नका लागि आए। सुरुवातमा सबै कुरा एकदम सामान्य थियो। घर पुरानो अवश्य थियो, तर शान्त थियो। तर यो शान्ति धेरै समय टिकेन। बिस्तारै घरभित्र अनौठा घटनाहरू सुरु हुन थाले। माथिबाट खुट्टाको आवाजहरू, खाली कोठाहरूमा हलचल र यस्तो उपस्थितिको महसुस जसलाई देख्न सकिँदैन थियो। केही समयपछि करिब 6 देखि 7 वर्षकी एउटी केटी, जो प्राय टाढा उभिरहेकी हुन्थी र केवल उनीहरूलाई हेरिरहेकी हुन्थी, उनीहरूले उसलाई एउटा नाम दिए, सैली। सुरुवातमा यो सबै केवल एक निर्दोष आत्मा जस्तो लाग्थ्यो, तर छिट्टै वास्तविकता केही फरक नै प्रमाणित हुन थाल्यो। घरभित्र भइरहेका घटनाहरू अब खतरनाक रूप लिन थाले। टोनीको शरीरमा अचानक गहिरा स्क्रैच मार्कहरू देखिन थाले। यी निशानहरू यस्ता थिए मानौ कसैले नङले उसलाई नराम्रोसँग कोतारेको हो। सबैभन्दा अनौठो कुरा के थियो भने यी आक्रमणहरू केवल उसैसँग मात्र भइरहेका थिए। कोही देखिँदैन थियो, तर आक्रमण वास्तविक थियो। धेरै पटक यस्तो महसुस हुन्थ्यो मानौ कुनै अदृश्य चीज धेरै नजिक उभिएको छ, सास फेरिरहेको छ, हेरिरहेको छ। तर जब पछाडि फर्केर हेरिन्थ्यो, त्यहाँ कोही पनि हुँदैन थियो। र त्यही क्षण शरीरमा नयाँ घाउहरू देखा पर्थे। समयसँगै यो स्पष्ट भयो कि यो कुनै सामान्य प्यारानर्मल एक्टिभिटी थिएन। यो केही यस्तो थियो जसले जानी डर पैदा गरिरहेको थियो र एउटै व्यक्तिलाई निशाना बनाइरहेको थियो। स्थिति यति गम्भीर भयो कि अन्ततः प्यारानर्मल इन्भेस्टिगेटरलाई बोलाइयो। उनीहरूले यस घरको इतिहासको जाँच सुरु गरे। जाँचका क्रममा एउटा पुरानो कथा बाहिर आयो। भनिन्छ धेरै वर्ष अघि त्यही ठाउँमा एउटा सानो क्लिनिक थियो
जहाँ एउटी सानी केटीलाई पेट दुखाइको कारण ल्याइएको थियो। डाक्टरहरूले त्यसलाई इमर्जेन्सी केस माने र तुरन्त सर्जरी गर्ने निर्णय गरे। तर त्यति बेला मेडिकल सुविधा आज जस्तो विकसित थिएन। एउटा ठूलो गल्ती भयो। केटीलाई पूर्ण रूपमा बेहोस पार्ने एनेस्थेसिया या त ठीकसँग काम गरेन या त प्रयोग नै गरिएन। सर्जरी सुरु भयो, तर केटी होसमा नै थिई। उसको चिच्याहाट, उसको पीडा पुरै कोठाभरि गुन्जिरहेको थियो। उसले भाग्ने प्रयास गरी, तर उसलाई समातेर राखियो। त्यसै क्रममा अत्यधिक पीडा र डरका कारण उसको मृत्यु भयो। उसको पीडा, उसको डर सायद त्यही स्थानमा अड्किएको छ। त्यसैसँग जोडिएको नाम बाहिर आयो, शैली। तर जाँच गर्नेहरूले अर्को कुरा पनि नोट गरे। यो एन्टिटी कुनै निर्दोष बच्चा जस्तो थिएन। यसमा रिस थियो, हिंसा थियो र एउटा अनौठो प्रकारको बुद्धिमानी पनि थियो। यस्तो लाग्थ्यो मानव यसले कसैलाई म्यानिपुलेट गरिरहेको छ र बिस्तारै उसलाई कमजोर बनाइरहेको छ। टोनीको अवस्था दिन प्रतिदिन बिग्रदै गयो। उसलाई अनौठा सपना आउन थाले, जहाँ एउटी सानी केटी उसको माथि बसेर उसलाई हानि पुर्याइरहेकी हुन्थी। निन्द्रा र वास्तविकताको बीचको भिन्नता बिस्तारै हराउँदै गयो र त्यसपछि एक रात सबै कुरा आफ्नो सबैभन्दा खतरनाक मोडमा पुग्यो। त्यो रात टोनीलाई जमिनमा खसेको अवस्थामा भेटियो। उसको शरीरमा गहिरा घाउहरू थिए र अनुहारमा यस्तो डर जसलाई शब्दमा बयान गर्न गाह्रो हुन्छ। त्यो घटनापछि यो स्पष्ट भयो कि त्यहाँ बस्नु अब सम्भव थिएन। केही समयपछि त्यो परिवारले त्यो घर छोडेर गए। तर प्रश्न आज पनि उस्तै छ, के त्यो केवल एउटा बच्चीको आत्मा थियो वा केही अरू जो त्यसैको रूपभित्र लुकेको थियो। आज पनि द सेली हाउसलाई हन्टेड मानिन्छ। त्यहाँ जाने मानिसहरूले आज पनि अनौठा आवाजहरू, फुसफुसाहट र अनएक्सप्लेनेड स्क्रैचेस महसुस गरेका छन्। सायद त्यो आज पनि त्यही छ, कसैको प्रतीक्षा गर्दै वा आफ्नो अर्को शिकारको खोजीमा।